केही महिना अगाडि मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल जो भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँसँग रवि लामिछानेको एउटा विषयमा अलिकति सामाजिक सञ्जालमा टसल भएको थियो र प्रचण्डका पक्षका मान्छेहरूले रवि लामिछानेमाथि पावर सेन्टरको पनि यसमा ठुलै चलखेल हुन्छ जसले चाहिँ आफ्ना विरोधी अथवा चाहिँ त्यसबाट चाहिँ अब खतराको महसुस भयो भने अब कि सफाई गर्ने कि चाहिँ झुट्टा मुद्दा लाएर चाहिँ त्यसलाई ब्यालेन्समा गर्ने भन्ने एउटा त्यो चाहिँ एउटा राजनीतिक वृत्तमा अथवा पावर सेन्टरले खेल्ने खेलहरू त्यसले अध्ययन अनुसन्धान गर्छ गर्दैन अथवा चाहिँ सामाजिक सञ्जालमा अथवा कसैले आरोप लाउँदैमा त्यसरी पक्राउ गर्छ या के छ यो तपाईँले आफूले भोगेको अनुभव र अहिले रविजीलाई भइरहेको छ नि त्यो कसरी लिनुभएको छ तपाईँले? अब चितवनको अब एसपी दानबहादुर मल्ल अब उहाँ आफै पनि अब एउटा चाहिँ माओवादी अध्यक्ष कमरेड प्रचण्डको अब सुरक्षाको प्रमुख भएर बस्नुभएको छ होइन अब उहाँले पनि अब यो धेरै कुराहरू बुझ्नुहुन्छ होइन यो पोलिटिकल कुराहरू सबै कुराहरू बुझ्नुहुन्छ त्यही भएर हामी आग्रह गर्छौँ कि कमसेकम उहाँको नेतृत्वमा चाहिँ स्वतन्त्र छानबिन हुनुपर्छ। अपराधी त साबित भएको छैन होइन उसले कुनै त्यस्तो गरे पुष्टि त भएको छैन तर परिवारसँग कानुन व्यवसायसँग भेट्न नदिनुको पछाडि के हुन्छ कस्तो भने उहाँलाई प्रहरी प्रशासनले सोधपुछको लागि लिँदाखेरि यति विधि को कोहरू गर्नुपर्ने जरुरी छ र तपाईँको सामाजिक सञ्जालमा त कोहरू भयो नै आज त्यसरी जुलुस गर्नु होइन त्यहाँनिर त्यो जुलुसको नेतृत्व कसले गर्ने त्यो कमान्डिङ कसले गर्ने त्यो चाहिँ कमान्डलेस भएर त्यहाँ चाहिँ केही नराम्रो जनधनको क्षति हुने गरी घटना घट्यो भने त्यसको जिम्मेवार को हुन्छ? एउटा रवि चाहिँ बिना राजनीतिक त्यान्द्रो समाएर आएको मान्छे उनले कतै कसैको लभेदा समाएको पनि देखिया छैन तर यहाँ राजनीतिक त्यान्द्रो समाएर राजनीतिक लभेदा समाएर नेताहरूको चाहिँ नि सल्लाहकार भएर प्रधानमन्त्रीका सल्लाहकार भएका हिजो चप्पल पड्काउँदै हिँडेकाहरू र हिजो चाहिँ नि खाना के खाने भनेर चिन्ता भएका मान्छेहरू पत्रकारै भनौँ न राजनीतिक मान्छेसँग जोडिसकेपछि राजनीतिक नेताहरूसँग जोडिसकेपछि अहिले काठमाडौँमा करोडौँका बङ्गला पनि छन् उनीहरूका गाडी चढ्छन् हिँड्छन् पत्रकार पनि भन्छन् पार्टीका नेता पनि छन्। अब यहाँ हिजो के थियो भन्दा हाम्रै हामीसँगै माओवादीमा लाग्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि माओवादी एउटा हुन्थ्यो होइन उसको चाहिँ एउटा नीतिगत डिसिजन हुन्थ्यो अब यहाँ खाओवादीहरूले चन्दा उठाएर चाहिँ त्यो त देखेकै घटना हो अहिले पनि अब ठुला ठुला महल रातारात करोडपति भएका छन् नि त होइन ती चन्दा उठाउने त्यो प्रभावमा पारेर चाहिँ नेतालाई प्रभावमा पारेर चाहिँ दर्शकवृन्द नमस्ते तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। आजको सूत्र बहसमा हामी एक विशेष कुराकानीका साथ विशेष अतिथिसँग उपस्थित भएका छौँ। पछिल्लो पटक देशमा पत्रकारितासँग सम्बन्धित एउटा घटनाले अलि चर्को रूप लिँदैछ र त्यो घटनासँग जोडिएका पात्रहरूको विषयमा सामाजिक सञ्जालमा सञ्चार माध्यममा पक्ष विपक्षमा बहस भइरहेको छ। यसरी सामाजिक सञ्जालमा ती पात्रहरूको बारेमा पक्ष विपक्षमा बहस हुन जरुरी छ या जरुरी छैन? यसले नेपाली समाजलाई कतातिर लाँदैछ यो विषयमा आज हामी मुख्य केन्द्रित भएर कुराकानी गर्नेछौँ र आज हामीसँग यस्तो विषय छ पछिल्लो समय टेलिभिजन प्रस्तोता रवि लामिछाने र उनीसँगै केही समय अगाडिसम्म सहकर्मी भएर काम गरेका स्वर्गीय पत्रकार शालिग्राम पुडा सैनिकको विषय नराम्रोसँग चर्किएको छ। यही विषयमा रवि लामिछानेले पत्रकार शालिग्राम पुडा सैनिकलाई मर्नका लागि दुरुत्साहित गरेको आरोपमा प्रहरीले हिजो मात्रै पक्राउ गरेको छ र अहिले यति बेला देशमा चितवनमा त उग्र रूपमा प्रदर्शन भइरहेको छ र त्यहाँ सयौँ प्रदर्शनकारीहरू प्रदर्शनमा उत्रिएका छन् र काठमाडौँमा पनि भइरहेको खबरहरू हामीलाई आइरहेको छ यति बेलासम्म र यही विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा बहिर्गमित पूर्व लडाकुका इन्चार्ज लेनिन विष्ट उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले आजको कार्यक्रममा म लेनिन विष्टलाई स्वागत गर्छु। लेनिनजी कार्यक्रममा स्वागत, धन्यवाद। तपाईँसँग छुट्टै विषयमा तपाईँको बहिर्गमित जनमुक्ति सेनाको विषयमा कुरा गरिन्थ्यो र गरिया पनि छ र आज त्यो विषयभन्दा अलिकति फरक विषयमा म तपाईँसँग चर्चा परिचर्चा गर्दैछु र केही कुराहरू हामी जनसमक्ष लिएर आउँदैछौँ। आज म एकको कुरा गर्दिनँ आज म बाल सैन्यको कुरा गर्दिनँ तर पछिल्लो समयमा हिजो अस्तिका घटनाक्रमले नेपाली जनताको ध्यान अलिकति त्यतातिर आकर्षित भएको छ। तपाईँलाई मैले अघि भूमिकामा पनि सुनाइहालेँ।
जुन पत्रकार रवि लामिछाने र स्वर्गीय पत्रकार शालिग्राम पुडासैनीको विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा एक खाले मतभेदहरू विभाजनहरू नेपाली नेपाली विभाजित भएको दृश्य देखिरहेको छ, तपाईँलाई कस्तो लाग्छ यो उचित छ उचित छैन, यसले कहाँ पुर्याउला नेपाली समाजलाई? तपाईँलाई धन्यवाद। अब म पहिलोचोटि आफ्नो विषयभन्दा चाहिँ अब बाहिर गएर एउटा छलफल जस्तो चाहिँ गर्ने एउटा प्रयास गरेको छु। एउटा चाहिँ जसरी स्वर्गीय पत्रकार को विषयलाई लिएर अहिले जसरी एउटा आरोपितै भन्नुपर्छ, अहिले उहाँलाई चाहिँ जुन ढङ्गले एउटा भिडियो बाहिर आयो, अब त्यस पछाडिको एउटा प्रक्रियाहरू चाहिँ हामीले चाहिँ एउटा स्वतन्त्र ढङ्गले छानबिन हुनुपर्छ भन्ने हो, होइन? किन भन्दा पुलिसको भूमिका पनि अब विगतमा अब चाहिँ स्वतन्त्र देखिएको छैन। अब हाम्रो आग्रह चाहिँ कमसेकम यो विभाजित यो छलफल भन्दा नि एउटा फौजदारी कुरा भएको कारणले चाहिँ यसलाई त्यो ढङ्गले छानबिन गरेर सत्य तथ्य अपराधीहरू छुट्नु भएन र निरपराध मान्छेहरू चाहिँ त्यो पर्नु हुँदैन हुँदैन भने तपाईँले भन्नुभयो, त्यो राम्रो कुरा हो। तर जसरी विभाजन देखिएको छ, विभाजनको रेखा कोरिएको छ जनता जनतामा, ऊ यसको पक्षमा उसको पक्षमा, उसका समर्थक यसका समर्थक भनेर एउटा राजनीति जस्तो नै गरियो क्या यो मृत्युलाई, होइन? हुन त अब रवि लामिछानेको नाम लिएपछि पुलिसले सोधपुछ गर्नु त्यो अनौठो कुरा होइन। पुलिसले आफ्नो गतिमा जाँदाखेरि, प्रहरीले आफ्नो गतिमा अगाडि काम कारवाही बढाउँदाखेरि जुन देखिएको छ सामाजिक सञ्जालमा, यसले अनुसन्धानलाई झन् अप्ठ्यारो पार्ने जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न? मैले यति मात्र जान्न खोजेँ तपाईँसँग। यस्तो छ, अब प्रहरीले गर्नुपर्ने काम चाहिँ इमान्दारपूर्वक गरोस् भन्ने हो। यसले चाहिँ अब कसैबाट चाहिँ बाहिर चाहिँ त्यो भएर दबाब हुन्छ भन्ने लाग्दैन। उहाँले पनि अब रविजीले पनि आफ्नो भएको कुरा चाहिँ सत्य तथ्य त्यो कुराहरू र प्रमाण अन्य प्रमाण पनि होला नि, सायद त्यही एउटा भिडियो चाहिँ मात्रै चाहिँ पर्याप्त प्रमाण हुँदैन। अब भरे त्यो भिडियोकै आधारमा चाहिँ अब त्यस्ता खालको प्रमाणलाई आधार लिने हो भने भोलि यस्ता घटना भविष्यमा भयो भने कसैले आरोपित गर्यो भने अब त्यो के हुने भन्ने कुराहरू पनि आउन सक्ला। यसले चाहिँ अब समाजलाई हाम्रो कानुनी कुरालाई चाहिँ कुन ठाउँमा चाहिँ पुर्याउँछ भन्ने हो, होइन? अर्को कुरा चाहिँ अब उहाँले जुन ढङ्गले एउटा चाहिँ जनताको चाहिँ मुद्दालाई लिएर एउटा चाहिँ भ्रष्टाचारको करप्सनको विषयलाई लिएर जुन अभियान एउटा छेड्नु भएको थियो, पक्कै पनि नेपाली जनताले एउटा चाहिँ विदेशमा भएका हाम्रा नेपाली दाजुभाइले समर्थन गर्नुभएको छ, होइन? उहाँले एउटा विदेशमा रहेकाले मात्रै त होइन होला, होइन, नेपालमै भएका हाम्रा दाजुभाइले पनि उहाँको कामलाई सराहने चाहिँ मानेको छ, हामीले पनि मानेका छौँ। कमसेकम एउटा नेपाली युवाले नेपालमै भएका गलत प्रक्रियाका गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्छ, आफ्नो देशमा चाहिँ यस्ता खालका समस्या हल गर्नुपर्छ भनेर जुनै अभियान चलाउनु भएको छ, यो चाहिँ राम्रो काम थियो। अब यसले गर्दा उहाँको अब हुन्छ नि दुश्मनहरू पनि बढेका छन्, उहाँका प्रतिद्वन्दी बढेका छन्, उहाँका समर्थकहरू स्वाभाविक रूपमा चाहिँ एउटा चाहिँ बढेको अवस्था छ। अहिले यही ढङ्गले चाहिँ जसरी एउटा आरोपित भनेर चाहिँ अब मिडिया मार्फत अब जसरी आयो त्यो भिडियो मार्फत जसरी चाहिँ आयो, यसले चाहिँ कम्तीमा चाहिँ हाम्रो जुन एउटा अभियोग लागिसके पछाडि उहाँले पनि त्यसलाई चाहिँ अब कोअपरेट गरेर चाहिँ अब आफ्नो कुरा चाहिँ राख्नुपर्छ, होइन? र अब नेपाल प्रहरी अब ले अब हिजोको जुन एउटा छाप छ अब स्वतन्त्र ढङ्गले छानबिन गरोस् भन्ने हो, अब त्यसमा धेरै त्रुटिहरू हुन्छ जस्तै यहीँनिर नि तपाईँको अलिकति रोकेँ, फेरि तपाईँ जुन कुरामा आउनु खोज्दै हुन्छ फेरि आउनु होला। मैले तपाईँलाई यहाँनिर बोलाउनुको कारण चाहिँ के भने, तपाईँ कुनै एउटा विशेषज्ञको हिसाबले पनि होइन, तपाईँ कुनै एउटा राजनीतिक नेता कार्यकर्ताको हिसाबले पनि होइन, पत्रकारको हिसाबले पनि होइन, मैले एउटा के हिसाबले, अब यो हेगसँग झन् यो सम्बन्धित कुरै भएन, यहाँनिर लेनिन विष्टलाई यसरी मैले किन ल्याएँ भनेर जनसमक्षलाई पनि मैले अलिकति जानकारी गराउनुपर्छ। लेनिन विष्ट पनि केही समय अगाडि मात्रै राज्यबाट यस्तै चाहिँ फौजदारी अभियोगमा पक्राउ पर्नुभएको थियो, करिब एक वर्ष जति त तपाईँले जेलमै बिताउनु भयो, होइन? आफूले समर्थन गरेको सरकार हुँदाहुँदै पनि आफ्नो समर्थनको मान्छे, आफ्नो समर्थनको पार्टीको नेता प्रधानमन्त्री हुँदाहुँदै पनि तपाईँले फौजदारी अभियोग लागेर जेलमा बिताउनु भएको थियो। त्यहीसँग सम्बन्धित तपाईँ एउटा विभिन्न कोणबाट हेर्दाखेरि पनि तपाईँ अहिले चाहिँ जनताको बिचमा एउटा सेलिब्रिटीको रूपमा नै चिरपरिचित हुनुहुन्छ। जुन तपाईँले अभियानहरू छेड्नु भएको छ त्यो छुट्टै विषय छ, त्यो फरक विषय छ, त्यसमा फेरि हामी कुनै दिन बसौँला। त्योमा तपाईँको अलिकति अनुभवको हिसाबले र तपाईँले पुलिस प्रशासनको त भोग्नु भएको छ नि त, पुलिस प्रशासनले अध्ययन अनुसन्धान गर्छ गर्दैन अथवा चाहिने सामाजिक सञ्जालमा अथवा कसैले आरोप लाउँदैमा त्यसरी पक्राउ गर्छ या के छ यो, तपाईँले आफूले
भोगेको अनुभव र अहिले रविजीलाई भइरहेछ नि, त्यो कसरी लिनुभएको छ तपाईँले? अब पक्कै पनि कस्तो छ भन्दा एउटा राजनीति वृत्तमा अथवा चाहिँ एउटा पावर सेन्टरको पनि यसमा ठुलै चलखेल हुन्छ, जसले चाहिँ आफ्ना विरोधी अथवा चाहिँ त्यसबाट चाहिँ अब खतराको महसुस भयो भने अब कि सफाई गर्ने कि चाहिँ झुट्टा मुद्दा लाएर चाहिँ त्यसलाई ब्यालेन्समा गर्ने भन्ने एउटा त्यो चाहिँ एउटा राजनीतिक वृत्तमा अथवा पावर सेन्टरले खेल्ने खेलहरू त्यो सदैव हुँदो रहेछ। अब मेरै सन्दर्भमा पनि त्यो भयो, एउटा चाहिँ पावर सेन्टर आफ्नै गभर्मेन्टले अब मलाई चाहिँ त्यो ढङ्गको चाहिँ अब मैले इस्युहरू उठाएपछि उहाँहरूलाई एउटा शङ्का अथवा चाहिँ म चाहिँ उनीहरूको बाधक जस्तो देखेपछि अब त्यसलाई प्रहरी परिचालन गरेर अब अन्य झुट्टा मुद्दाहरू लाउने कुराहरू त गरेको हो होइन मान्छेले। अब यो पनि यस्तो फिल्मी स्टाइलमा हुन्छ कि यस्ता कुराहरू चाहिँ जो चाहिँ जनतालाई भ्रममा राखिन्छ, त्यो फिल्मी स्टाइलमा हो कि जस्तो पनि बनाइन्छ होइन। अब अन्तिममा त अब यो डिसिजन अब न्यायालयमा न्यायालयले गर्ने हो, अब न्यायालय हाम्रो त्यति साह्रो कमजोर भएको पनि छैन होइन, जति देखिन्छ हुनसक्छ कुनै मुद्दामा चाहिँ न्यायालयले चाहिँ अब गलत फैसलाहरू गरेको हुनसक्ला, तर यस्तो मुद्दाहरूमा चाहिँ न्यायालयप्रति हामीले आशा राख्ने ठाउँ छ। दुई चार महिना दुःख दिन सक्छन्, दुई चार वर्ष दुःख दिन सक्छन्, तर अन्तिममा यस्ता कुराहरू चाहिँ यदि ती प्रमाणहरू पुगेनन् अथवा ती गलत क्रियाकलापमा छैनन् भन्ने भएपछि न्यायालयबाट चाहिँ त्यो ढङ्गको आशा राख्ने ठाउँ छ। तर मैले अहिलेसम्म देखेको उसमा चाहिँ प्रहरी प्रशासन अलिकति पोलिटिकल्ली लबीमा चल्यो कि भन्ने चाहिँ लाग्छ, किनभने मैले आफ्नै सन्दर्भमा पनि त्यो भोगेको कारणले चाहिँ अहिले हामी आग्रह पनि गर्छौँ कमसेकम अब यस्तै गतिविधि हो भने अब फेरि प्रहरी त चाहिन्छ नै फेरि हामीलाई होइन, अब तर त्यो लबीबाट अलिकति बाहिर गएर स्वतन्त्र ढङ्गको कुराहरू छानबिनहरू चाहिँ गर्नुपर्छ भन्ने हो कि। अब जस्तो तपाईँले पोलिटिकल लबीको कुरा पनि गर्नुभयो यहाँनिर, रवि लामिछाने र तपाईँकै कुरा गर्दाखेरि जस्तो तपाईँले त सरकारलाई अपाच्य हुने काम कारवाही केही गर्नुभयो होला उनीहरूको नजरमा, रवि लामिछानेले एउटा प्रस्तुताको रूपमा उहाँले पत्रकारको परिचय त उहाँले दिनुभएको छैन कतै पनि, पत्रकार भनिदिए भनेर उहाँले आफूले दिनुभएको छैन, उहाँ प्रस्तुताको रूपमा टेलिभिजन प्रस्तुताको रूपमा धेरैले चिन्छन्। तपाईँ एउटा आइडियोलोजी बोकेर हिँड्नु भएको थियो, त्यो आइडियोलोजीमा तपाईँले कुनै कुराहरूमा चित्त बुझेन र तपाईँले प्रति सरकारले चाहिने तपाईँले सरकारको विरोध गर्नुभयो र सरकारले तपाईँलाई जेलमा राख्यो। रवि लामिछाने कुनै पोलिटिकल आइडियोलोजी पनि बोक्नु भएको छैन, सरकार विरुद्ध कुनै पार्टीको चाहिने झन्डा बोकेर हिँड्या पनि होइन उहाँ, त्यस्तो कुनै पार्टीको आग्रह पूर्वाग्रह होला र उहाँमाथि तपाईँले त्यस्तो केही देख्नु भएको छ र तपाईँले पोलिटिकल लबी भन्यो भने मैले यो कुरा सोधेँ। अलिकति के देखिन्छ भने जसरी उहाँको जुन सिधा कुरा जनतासँगको जुन मुभमेन्टले होइन धेरै मान्छेहरू चाहिँ रुष्ट भएको अवस्था पनि छ, के सत्ता पक्षका मान्छेहरू त्यो पनि छन्, उहाँ सत्ता पक्षका केही मान्छेहरू छन्, अब खुल्ला रूपमा चाहिँ अब वाइसेल लगायत यताको च्यालेन्जहरू पनि छ, अरू युवा सङ्घहरूको च्यालेन्जहरू पनि छ होइन, अरू पनि छ, किन भन्दा त्यो खालको चाहिँ ट्रसल भएको अवस्थाहरू छ भने अर्को कुरा चाहिँ विभिन्न सरकारी निकायका कर्मचारीहरूलाई स्ट्रिङ अपरेसन अब उहाँ गरेर एउटा जागिरसम्म जाने कुरा भएको कारणले त्यो पावर सेन्टरसँग नै जोडिएको हुन्छ कि त्यो ती सबैभन्दा जो जो माथि स्ट्रिङ अपरेसन गर्नुभयो, जो जोलाई चाहिने उहाँले हिजो चाहिने लुटिरहेको ठाउँमा लुट्न दिनु भएन भनौँ न तपाईँको भाषामा भन्दा, मेरो भाषामा त म त्यसरी बनिरहेको छैन, तपाईँको भाषामा भन्दाखेरि तपाईँले गरेको सङ्केत हेर्दाखेरि तितीहरू एकै ठाउँमा गोलबन्द भयो होलान् भन्ने तपाईँको सङ्केत हो? गोलबन्द भन्दा नि यो माहौलले अब यो सिचुएसनले जस्तै अब हाम्रो स्वर्गीय पुडासैनीप्रति मेरो हार्दिक समवेदना श्रद्धाञ्जली पनि छ, त्यो विषयमा त म आउँछु। अब मृत्यु भएको मान्छेको अब गलत थियो थिएन भन्ने कुरामा त हामी जान सक्दैनौँ, तर त्यो घटनाको प्रकृति हेर्दाखेरि अब उहाँको जन्म घर नुवाकोट होइन काठमाडौँमा पत्रकारिता गरिरहनु भएको छ, तर मृत्यु कहाँ भयो भन्दाखेरि चितवनमा देखिन्छ होइन, यसको श्रृङ्खला हेर्ने त्यसपछि त्यो होटेलको बसाइ त्यसपछि त्यो सिसी क्यामेराको फुटेजहरू चाहिँ डिलिट हुनु होइन, अब त्यहाँको व्यापारीहरू जस्तै व्यापारीको बारेमा कुरा उठ्या, जग्गा व्यापारीहरूको कुरा उठ्या छ, उनीहरूको पनि जमघट त्यतै त्यतै थियो अरे भन्ने पनि आइरहेको छ, त्यो ढङ्गको सर्कल सबै चाहिँ हामीले सुरुदेखिको त्यो प्रोसेस हेर्दाखेरि उहाँको जुन अब भन्न त अब आत्महत्या भनिएको छ होइन, त्यो प्रक्रियादेखि सबै हेर्दाखेरि उहाँले गरेका जुन त्यो भिडियो बाहिर आयो त्यो भिडियोमा पनि हामीले हेरेर चाहिँ विश्लेषणहरू गर्दाखेरि त्यो सबै प्रक्रिया हेर्दाखेरि चाहिँ कमसेकम
केही एउटा डिजाइन चाहिँ हुनसक्छ है भन्ने हो होइन. अनि त्यो ढङ्गले अब हुन त पुलिसले अब आफ्नो काम इमान्दारीपूर्वक गर्छ भन्ने हामीले विश्वास लिन सक्छौँ, किन भन्दा त्यहाँ भएका ती होटेलका कुराहरू, त्यहाँका फुटेजहरू, त्यहाँका सिसी क्यामेराहरू पनि होला, त्यहाँ नभए अरूबाट त्यो प्रोसेसहरूको कुराहरू पनि होला. फेरि आज नै हामीले ल उहाँ सही हुनुहुन्छ हुनुहुँदैन भनेर त डिसिजन गर्न सक्दैनौँ. यो फौजदारी कुरा हो होइन. फौजदारी कुरामा के हो भने हाम्रो आग्रह एउटा चाहिँ स्वतन्त्र ढङ्गले ती कुराहरू चाहिँ छानबिन हुनुपर्छ. जसरी त्यो होटेलसम्म चितवनसम्म पुग्नुपर्ने आधारहरू लाई हेर्दाखेरि आत्महत्या नै गर्नुपर्ने मान्छेले, एउटा नुवाकोटमा घर भएका मान्छेले चाहिँ काठमाडौँमा चाहिँ एउटा कार्यक्षेत्र कर्मथलो बनाएर चाहिँ अब चितवन जानुपर्ने परिस्थितिहरू, अब त्यो सबै हेर्दाखेरि त एउटा डिजाइनहरू जस्तो पनि देखिन्छ. अब त्यो नहोस् हाम्रो कामना होइन, किन भन्दा अब मृत्यु भइसकेको मान्छेको विषयमा हामीले नराम्रो भन्नु हुँदैन. उहाँको विषयमा जति उहाँको त्यो पुरानो भिडियोहरू, उहाँले गरेको स्ट्रिङ अपरेसनहरू हेर्दाखेरि, उहाँको पछिल्लो चरण मैले त्यो फेसबुकहरू पनि गरेँ, उहाँले चाहिँ रविजीसँगै सँगै बसेर चाहिँ फोटो चाहिँ आफ्नो प्रोफाइलमा राख्नुभएको भएको मान्छेले त्यो भिडियोमा लगाएको आरोप के सत्य होला त के लाग्छ तपाईँ? भिडियो त हेर्नु भएको छ नि. यस्तो छ, मैले भने अब यसको फरेन्सिक टेस्टहरू पनि गर्नुपर्छ होइन. अब कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो अनुभव पनि के छ भन्दा कहिलेकाहीँ त्यो दबाबमा, प्रभावमा अनि कहिलेकाहीँ अभावमा पनि त्यस्ता कुराहरू गर्न बाध्य बनाइन्छ होइन. अब कुनै त्यस्ता खालका गतिविधिहरू गरेर कसैले चाहिँ अब चाहिँ बन्धक बनाएर ती खालका प्रभावहरू पनि गर्न सकिन्छ. तर उहाँको जुन हेर्दाखेरि मैले 5-6 चोटि त्यसलाई रिभ्यू गरेर हेरेँ होइन. अब त्यो बिचमा आउने साउन्डहरूको कुराहरू पनि मैले एकदम त्यो हेरेँ, किन भन्दा हाम्रो त्यो पहिला के गर्थ्यो भन्दाखेरि त्यो फिल्मी स्टाइलमा कथाहरू चाहिँ भएको छ कि. अब उहाँले भन्नुभएको छ मेरो ऋण लागेको छ, म चाहिँ अब केही छैन होइन. अब जस्तै करोडौँको कुरा गर्नुभएको छ, करोडौँको सम्पत्ति छ भने 18,000-15,000. अब मेरो चाहिँ पहिले चाहिँ ट्राभल एजेन्सी थियो, यो थियो भन्नुहुन्छ, फेरि म 15,000 जागिर खान आएँ भन्नुहुन्छ. अब यो कसरी लिने? अब यो चाहिँ त्यही भने यो चाहिँ एउटा के रहस्यको गर्भमा पुग्यो यो घटना होइन. रहस्यको गर्भमा भएको कारणले अब ठ्याक्कै मान्छे नै मृत्यु भए पछाडि अब एक्ज्याक्ट यही भन्न चाहिँ सकिन्न. तर मैले अघि पनि भने नि यसमा चाहिँ जो जोलाई आरोप लगाइएको छ उहाँले स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गरेर एउटा न्यायलाई, हामीले त एउटा न्यायको कल्पना गरेका छौँ नि, एउटा न्यायपूर्ण समाजको कल्पना गरेका छौँ. अब त्यसलाई पनि हामीले चाहिँ सहज ढङ्गले स्वीकार्नु पर्छ. यस्तो हो, जस्तै रवि लामिछाने त हिजो पक्राउ पर्नुभयो, तर उहाँ पक्राउ पर्दैमा उहाँ दोषी हो भनेर त अहिलेसम्म कसैले भनेको छैन, दोषी प्रमाणित त भनेको छैन. त सामाजिक सञ्जालमा भगवान् पनि पक्राउ पर्दा रहेछन् भनेर एक थरीले रवि लामिछानेमाथि चाहिँ प्रहार गरेका छन्, अर्को थरीले रवि लामिछानेको पक्राउको विरोध गरेका छन्. अब यो भिडियो भेटिएकै प्रमाणको आधारमा पुलिसले पक्राउ गर्यो, किटानी जाहेरी त कसैले दिएको भने त अहिलेसम्म छैन, त्यसरी भिडियोकै आधारमा पुलिसले पक्राउ गर्न मिल्थ्यो उहाँलाई? यस्तो छ, अब हाम्रो संविधानले के छ भने अब शङ्का लगाए भने अब त्यो प्रहरीले अनुसन्धान गर्न सक्छ, उसँग राइट छ होइन. अब उसले चाहिँ शङ्का लगायो भने कसैलाई पनि 24 घन्टा नियन्त्रणमा लिएर चाहिँ छानबिन गर्न सक्छ, अथवा चाहिँ पक्राउ पुर्जी जारी गर्न सक्छ. त्यो चाहिँ नेपाल प्रहरी अथवा प्रशासनसँग त्यो विशेष अधिकारहरू हुन्छ नि. अब त्यो अधिकारलाई प्रयोग गरेर उसले काम कारवाही अथवा छलफल अथवा अनुसन्धान त्यो गर्न सक्छ, यसमा सक्दैन भन्ने होइन. त्यही भएर त्यो पछाडिको प्रोसेस के हुन्छ भने न्यायालयसँग सम्बन्धित छ होइन. उसले आफ्नो प्रमाणहरू पेस गर्ने हो, आफ्नो अनुसन्धान कार्य गर्ने हो होइन. त्यो चाहिँ अब न्यायालयमा बुझाएपछि अब त्यो न्यायालयको भूमिका के हुनसक्छ भन्ने कुरा हो. अब स्वतन्त्र त्यही अघि मैले भने नि स्वतन्त्र ढङ्गले छानबिन हुन्छ कि हुँदैन भन्नेमा चाहिँ शङ्का हो होइन. किन राज्यले प्रभाव गर्न सक्छ, राज्य अथवा रवि लामिछानेलाई जसले चाहिने यो अवस्थामा पुग्न चाहेका छन् नि, त रवि लामिछानेको नराम्रो कुबलो चाहनेहरू पनि त छन् नि. रवि लामिछाने शत्रु मात्र किन मित्र मात्रै कमाउनु भएको छैन, शत्रु पनि छन्. के उनीहरूको इन्ट्रेस्टमा काम गर्छ भन्नु खोज्नु भयो तपाईँले? पुलिस प्रशासनले अथवा राज्यले के भन्नु खोज्नु भयो तपाईँले? त्यो सम्भावना रहन्छ, किन भन्दा एउटा पावर सेन्टरले अब होला उहाँ पनि अब त्यो ढङ्गको एउटा कसैसँग नजिक टाढा हुने सम्बन्ध त भइहाल्यो होइन. कहिलेकाहीँ के हुन्छ भने त्यो पावर सेन्टरलाई अलिकति घाँडो भइरहेको अवस्थामा अथवा चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएको अवस्थामा चाहिँ त्यो ब्यालेन्स गर्नको लागि चाहिँ अब ती गतिविधिहरू त्यस्ता खालका स्टोरीहरू क्रिएट हुन सक्छन् होइन. त्यो आशंका हो होइन. त्यसले चाहिँ अलिकति प्रभाव, त्यो पावर सेन्टरले अलिकति प्रभाव
चाहिँ जमाउन सक्छ कि भन्ने हो होइन, त्यसको लागि एउटा चाहिँ खबरदारी जसरी आज चाहिँ चितवनमा देखियो, आज चाहिँ एउटा मिडिया सोसियल मिडियामा चाहिँ एउटा पक्ष विपक्षमा आयो, यो चाहिँ एउटा चाहिँ सचेत गराएको हो होइन, यसलाई चाहिँ त्यो ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। अब सोसियल मिडियामै आएको आधारमा चाहिँ कोही अपराधी कोही निरअपराध मिल्दैन होइन, त्यसलाई हामीले त्यसरी विश्लेषण गऱ्यौँ भने हाम्रो समाज चाहिँ अब हामी किन न्यायको कुरा गर्छौँ, हामी किन न्यायलाई अदालत भन्छौँ, किन प्रहरी प्रशासन तर पक्राउनु रवि लामिछानेलाई पक्राउनु अनौठो कुरो होइन होइन। यदि उनी दोषी साबित भएछन् पुष्टि गरेछ भने त स्वीकार्न त पर्यो नि त, रवि लामिछानेका समर्थक भनौँ अथवा जो जसले अहिले चाहिँ नि रवि लामिछानेको पक्षमा वकालत गरिरहनु भएको छ उहाँहरूले स्वीकार्नु पर्ला नि त, त्यसो भए के होला हो यदि दोषी करार गर्यो भने? यही कुरामा चाहिँ हामीले स्पष्ट छानबिन चाहिँ हुनुपर्छ होइन, एउटा स्पष्ट छानबिन कुरा पनि छ, एउटा मान्छेको अधिकार हुन्छ नि, उसले बोल्न पाउने अधिकार, उसले जसरी वकिल भेट्न पाउने अधिकार, हिजो जसरी राति आफ्नै परिवारसँग भेट्न दिएन, छलफल गर्न दिएन भनेर जसरी आयो, जसरी आफ्नो वकिलसँग सहकार्य गर्न दिएन, छलफल गर्न, त्यो चाहिँ प्रहरीको त्यहाँ थोरै त्रुटिहरू चाहिँ कारण के होला लेनिनजी त्यसरी भेटघाट गर्न नहुने? अपराधी त साबित भएको छैन होइन, उसले कुनै त्यस्तो गरे पुष्टि त भएको छैन, तर परिवारसँग कानुन व्यवसायसँग भेट्न नदिनुको पछाडि के हुन्छ होइन? अब हिजो अब त्यसलाई प्रभावित गर्न सकेर अथवा चाहिँ अन्य कुराहरूमा पनि अब प्रहरीले आफ्नो चाहिँ त्यो खालको स्वविवेक प्रयोग गर्न सकेको होला होइन, तर हिजो जसरी दिएन, अब आज चाहिँ केही वकिलहरू अथवा केही मान्छेहरूसँग भेट भएको भन्ने कुरा आएको छ, त्यो अस्पष्ट रूपमा आएको छ होइन, उहाँले आफ्नो कानुन व्यवसायसँग बसेर छलफल गर्न पाउनुपर्छ, उहाँको त्यो ह्युमन राइटको कुरा हो होइन, हो त्यो राइट चाहिँ अब हनन भएको छ कि छैन भन्ने कुराहरूमा चाहिँ अब हामीले जानुपर्छ। अर्को कुरा परिवारसँग भेट्न पाउने कुराहरू होइन, आफ्नो चाहिँ वकिल राख्न पाउने कुराहरू, अनि त्यसपछि आफ्नो चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ जसरी इन्क्वायरी हुन्छ त्यसमा चाहिँ पेस हुने कुराहरूमा चाहिँ अब उहाँलाई त्यो दबाब टचरहरू हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ अब त्यहाँनेरि चाहिँ हामीले अलिक बढी फोकस गरेर हो त्यसले त्यसको आधारमा चाहिँ अब प्रभाव छ कि छैन भन्ने कुराहरू होइन, कुनै पावर सेन्टरको दबाब छ कि छैन भन्ने कुराहरू चाहिँ अब हामीले त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ होला। तर अहिलेसम्म हेर्दाखेरि जसरी एउटा जनताले आफ्नो स्वविवेकले चाहिँ एउटा चाहिँ प्रदर्शन गर्नुभयो, एउटा चाहिँ सचेत गराएर एउटा प्रहरी प्रशासनलाई पनि तिमी चाहिँ जनताको लागि हो होइन, तिमी जनताको करबाट चाहिँ तिमीले अहिले जनताको सुरक्षा गर्नको लागि चाहिँ एउटा जिम्मा पाएको छौ, त्यो ढङ्गले स्वतन्त्र ढङ्गले छानबिन गर्नुपर्छ है, कसैको पावर सेन्टरको चाहिँ आदेशमा चाहिँ गतिविधि भएको छ भने चाहिँ खबरदारी हो है भन्ने एउटा त्यो चाहिँ सङ्केत हो त्यो। अब मैले यहाँनिर तपाईँलाई सोध्न खोजेँ, जस्तो रवि लामिछाने पत्रकार प्रस्तोता भनौँ, प्रस्तोता हो एउटा कार्यक्रम, टेलिभिजनको कार्यक्रम प्रस्तोता हो, उहाँको भिडियो शालिग्राम पुडा सैनीले बोलेको, स्वर्गीय शालिग्राम पुडा सैनीले बोलेको भिडियो सार्वजनिक भइसकेपछि उहाँसँग जोडिएको अर्को एकजना अस्मिता कार्की पनि पक्राउ परिसकेछ, हजुर, उहाँसँग दीपक कँडेल पनि पक्राउ परे, उहाँहरूको बारेमा त त्यति चासो कसैलाई छैन किनभने रवि लामिछाने भनेको अलिकति समर्थक कमाएको मान्छे हुनुहुन्थ्यो। कस्तो भने उहाँलाई प्रहरी प्रशासनले सोधपुछको लागि लिँदाखेरि यति विधि को कोहरू गर्नुपर्ने जरुरी छ र तपाईँको सामाजिक सञ्जालमा त कोहरू भयो नै, आज त्यसरी जुलुस गर्नु होइन, त्यहाँनिर त्यो जुलुसको नेतृत्व कसले गर्ने, त्यो कमान्डिङ कसले गर्ने, त्यो चाहिँ कमान्डलेस भएर त्यहाँ चाहिँ केही नराम्रो जनधनको क्षति हुने गरी घटना घट्यो भने त्यसको जिम्मेवार को हुन्छ? हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी अथवा समर्थक साथीहरूलाई अरूलाई पनि जो विरोध गर्नु भएको छ उहाँहरूलाई पनि संयम अपनाउनलाई चाहिँ आग्रह गर्छौँ, किन भन्दा यो प्रक्रिया भनेको अब हामीले न्यायसँग जोडिएको कारणले अथवा त्यो फौजदारी कुरासँग जोडिएको कारणले अब त्यो ढङ्गले चाहिँ एग्रेसिभै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, हामी आग्रह अब कमान्डै हुनुपर्छ भन्ने होइन, एउटा चाहिँ उहाँ एउटा सेलिब्रेटी भएको कारणले उहाँको फलोअरहरूले आफ्नो चाहिँ एउटा आइडल मानेको मान्छेलाई चाहिँ समात्दाखेरि स्वाभाविक रूपमा चाहिँ त्यो ठाउँसम्म पुग्नलाई अब अस्वाभाविक मानिन्न होइन, त्यो हुन्छ जहाँ पनि। अर्को कुरा चाहिँ अब त्यो उश्रृङ्खल हुन्छन् भन्ने चाहिँ लाग्दैन, किन भन्दा अब नेपाली जनता सचेत अवस्थामै छन्, उहाँहरूले सचेत गराउन खोजेको स्वतन्त्र
स्वतन्त्र ढङ्गले छानबिन गरिदिनु पऱ्यो भन्ने मात्र हो। अब त्यो ढुङ्गा तोडफोड गर्ने उहाँ कुनै राजनीतिक दलको नेता पनि होइन, होइन त्यहाँ समर्थकहरू जम्मा भएको कुनै कार्यकर्ता पनि होइन। त्यो ढङ्गले चाहिँ अब त्यो ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले यसो बुझ्दाखेरि होइन त्यो सुन्नुभएको छ तपाईँले उहाँको नाराहरू चाहिँ रवि लामिछाने हाम्रो प्राणभन्दा प्यारो छ, हाम्रो देशभन्दा प्यारो छ भन्ने तरिकाले उहाँहरू त त्यस्तो तरिकाले नारा लगाइरहनु भएको छ होइन। अब यस्तो किसिमको सेन्टिमेन्ट्स उहाँहरूमा चाहिँ इमोसन के एक प्रकारको त्यसको त्यस्तो उत्पन्न भइरहेछ, त्यो चाहिँ गलत दिशातिर लाग्यो भने त खतरा होला नि त अलिकति। अब यस्तो छ, अब त्यो स्वाभाविक रूपमा पीडामा पर्दाखेरि हामी पनि तपाईँको साथमा छौँ है भन्ने एउटा त्यो म्यासेज हो होइन। अब त्यो भन्न साथै त्यो हामीले पुरै चाहिँ अब हाम्रो राज्यलाई हाम्रो संविधानलाई नै इग्नोर गर्ने भन्ने त भएन, हाम्रो कानुनलाई नै हामी इग्नोर गर्छु त भन्नु भएन होइन। अब एउटा चाहिँ उहाँलाई एउटा आत्मबल वृद्धि गर्नको लागि अथवा चाहिँ हामी पनि तपाईँसँग छौँ है, तपाईँ एउटा इमान्दार हुनुहुन्छ भने हामी तपाईँको साथमा छौँ भन्ने हो। यदि उहाँ फेरि भोलि चाहिँ केही गल्ती देखियो अथवा प्रमाणित भयो भने त अब त्यो जनताले चाहिँ बुझ्ने कुरा हो, त्यो चाहिँ स्वाभाविक हो। अरू कुराहरू पनि आउँछ होइन, जस्तै अन्य मान्छे जस्तै हामी पनि चाहिँ म पनि उहाँको धेरै कार्यक्रम हेर्छु होइन, मलाई राम्रो लाग्छ। किन भन्दा कमसेकम कुनै युवाले एउटा चाहिँ यो ढङ्गले एउटा चाहिँ कुराहरू अगाडि राखिरहेको छ होइन, एउटा चाहिँ गभर्मेन्ट अथवा चाहिँ कसैको गलत क्रियाकलापको विरुद्धमा बोलिरहेको छ भन्ने यस्तो जमात चाहिँ वृद्धि हुनुपर्छ। किन भन्दा गभर्मेन्टलाई सचेत बनाएर हामीले एउटा समाज चाहिँ एउटा राम्रो समाजको डेभलप गर्नको लागि यस्तो जमातहरू चाहिँ हुनुपर्छ होइन, यस्ता युवा पङ्क्तिहरू भएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो। फेरि त्यस्तो मान्छेले चाहिँ फेरि गलत गर्दैन भन्न पनि सकिन्न, कहिलेकाहीँ मान्छेबाट गल्ती हुनसक्छ, मान्छे हो भगवान् होइन, भगवान्बाटै गल्ती हुन्छ होइन। अब यहीँनिर निलेनजी जस्तै रवि लामिछाने एउटा प्रस्तोता हुनुभयो, उहाँले जुन काम गरिरहनु भएको थियो न्युज 24 जे कार्यक्रम अगाडि बढाइरहनु भएको थियो के त्यही हो उहाँको लागि, उहाँले गरेको काम नराम्रै थियो त, किन विरोध भइरहेछ त उहाँको? एक थरीले राम्रो मान्ने अर्को थरीले नराम्रो मान्ने, आखिर किन विरोध भएको? राम्रो काम गरिरहनु भएको थियो भने त सपोर्ट हुनु पर्थ्यो नि त। यस्तो छ, अब सपोर्ट र विरोध दुइटै हुन्छ। अब समाज के हुन्छ भन्दा हामी जस्तरी खोला पनि त्यो तल बगिरहेको छ भने हामी तल जान सजिलो हुन्छ, त्यसलाई सबैले एक्सेप्ट गर्न सक्छ। जब तपाईँ खोलाको विपरीत दिशामा तपाईँ तैरिन्छु भन्नुभयो भने त्यहाँ बढी प्रेसर हुन्छ, त्यहाँ चाहिँ त्यो स्वाभाविक रूपमा। अब समाज जसरी चाहिँ एउटा पोलिटिकल आइडियोलोजीबाट जसरी बढिरहेछ, अब त्यहाँभित्रको करप्सनको कुराहरू अरू कुराहरू सबै छन् होइन, अब यसलाई चाहिँ अलिकति निकालेर चाहिँ एउटा सभ्य समाजमा लानको लागि चाहिँ अब यस्ता पक्ष विपक्ष होइन आरोप प्रत्यारोपहरू आउँछन्, स्वभाव यसलाई अन्यथ लिनु हुँदैन भन्ने लाग्छ होइन। आउँछ, आलोचना हुन्छ, यसको नराम्रो भयो भन्ने पनि होला, राम्रो भयो भन्ने पनि होला, खैर राम्रोको तुलनामा नराम्रो कमै होला। तर जो रवि लामिछानेको विरुद्धमा हात धोएर लागिरहेका भनेर सुनिन्छ नि कतिपय मान्छेहरू, के रवि लामिछानेलाई त्यहाँसम्म पुर्याउन सफल भएका हुन् उनीहरू अहिले? त्यसरी त ठ्याक्कै अब त्यहाँ पुग्दैमा चाहिँ उहाँहरूको जितै भएको भन्न त मिल्दैन होइन। अघि भने नि भरे उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरा त त्यो न्यायालयको कुरा हो नि त, दोषी पनि करार हुन सक्नु होला, सफाई पनि पाउनु सक्नु होला। अहिले नै हामीले ठ्याक्कै उहाँलाई अपराधी हो भनेर चाहिँ भन्न मिल्दैन, उहाँ आरोपित हो होइन। आरोपितको पनि एउटा राइट छ कि उसले आफ्नो सफाईमा दिन पाउने मौकाहरू त थुप्रो छ नि होइन, त्यो त प्रमाणहरू होला होइन। अन्य अब विषयमा त अदालतले गर्ला, त्यो हामीले तपाईँ हामीले यही हुन्छ भनेर ठ्याक्कै यो ज्योतिषले गरे जस्तो प्रिडिक्सन गर्न सक्ने अवस्था रहेन। यहाँनिर कुरो के आउँछ भनेपछि, केही महिना अगाडि मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल जो भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँसँग रवि लामिछानेको एउटा विषयमा अलिकति सामाजिक सञ्जालमा टसल भएको थियो र प्रचण्डका पक्षका मान्छेहरूले रवि लामिछानेमाथि निकै नै प्रहार गर्नुभयो र रवि लामिछानेका मान्छेले प्रचण्डमाथि निकै प्रहार गरेको देखियो सामाजिक सञ्जालमा। त्यो सन्दर्भ के थियो भने विप्लवले प्रचण्ड लगायत मान्छेहरूलाई चाहिँ ज्यानै लिँदैछन् रे भन्ने कुरा, जुन प्रचण्ड अमेरिका भ्रमण गर्नुको सङ्घारमा आएको थियो। त्यो विषयमा रवि लामिछानेले के भने, कसो गरे, कुन ढङ्गले भने, त्यो छुट्टै बहस होला। त्यहाँदेखि चाहिँ रवि लामिछानेको विरुद्धमा अलिकति मान्छेहरू सक्रिय भएका हुन्, अर्को भाषामा भन्नुपर्दाखेरि अब रवि लामिछानेको पक्षका मान्छेहरूले नेकपाको अरिङ्गालै भने त्यति बेला त्यसरी रवि लामिछानेमाथि प्रहार गर्नेहरूलाई, त्यो त्यति बेलादेखिको पनि केही हुनसक्छ अहिलेको घटनासँग जोडिन सक्छ यस्ता कुराहरू? त्यो अनुमान है, यो यही भनेर त भन्ने अवस्था छैन,
के हुन्छ भन्दा अब घटनाले चाहिँ हामी अनुमान मात्र गर्न सक्छौँ, तथ्य इस्ट्याब्लिस गर्न त सक्दैनौँ. तथ्यको लागि त पूर्ण अनुसन्धान हुनु पऱ्यो, अब त्यसको रिजल्ट आउनै बाँकी छ होइन. अब काहीँ न काहीँ अघि भनेको जस्तो चाहिँ मान्छेलाई रोष पोख्ने ठाउँ चाहिँ अब ए यो घटनाले चाहिँ दियो होइन, अब कसले ठिक्कै पऱ्यो भन्ने पनि त्यो जमात पनि देखियो अहिले होइन. अनि होइन अब यत्रो राम्रो काम गर्दाखेरि धेरै दुश्मनीहरू चाहिँ भएको छ, अब मान्छेले फसाउन खोजेको भन्ने पनि अब त्यो ढङ्गले आएको छ सामाजिक सञ्जालमा, अथवा चाहिँ हामी आफै छलफल गर्दाखेरि पनि त्यो ढङ्गको देखिन्छ होइन. त्यो ढङ्गले चाहिँ अहिले चाहिँ हामीले त्यो ढङ्गको छलफल गर्नुभन्दा पनि कमसेकम प्रहरीले इमान्दारीपूर्वक काम गरेर त्यहाँ चाहिँ यहाँबाट सत्ता पक्षबाट यसरी प्रचण्ड पक्ष मान्छेहरूले त्यसरी प्रेसर दिने प्रहरीलाई त्यस्तो होला कि नहोला, त्यस्तो केही सङ्केत पाउनु भएको छ तपाईँले? अब यो ढङ्गमा चाहिँ अब जनताको अब सामाजिक सञ्जालमा यत्रो समर्थक भएको एउटा सेलिब्रिटीलाई अब उहाँले त्यस्तो ढङ्गले चाहिँ गर्नुभयो भने चाहिँ त्यो इतिहासमा अब हामीले कस्तो समाज चाहिँ छोडेर जाँदैछौँ, भविष्यमा हामीले कस्तो घटनाहरूलाई प्रोत्साहन गर्दैछौँ भन्ने देखिन्छ. त्यही चितवनको एउटा उदाहरण छ नि त, मतपत्रको केसमा के भयो तपाईँलाई थाहै छ, के हुन्छन् यो देशमा, न्यायालयमाथि पनि त प्रश्न उठाएको थियो त्यति बेला होइन. मतपत्रकै कुरा गर्दाखेरि फेरि त्यही चितवनमा यस्तो घटना घटेको छ, मान्छेहरूले फेसबुकमा कति कुरा लेख्न थाले भने जे हुनु छ चितवनमै हुँदो रहेछ भन्न थाले कि, भनेपछि त्यसरी पनि शङ्का गर्ने ठाउँ रह्यो नि त लेनिनजी. एउटा हामीले सङ्ख्या त जे पनि गर्न पाइयो होइन, अब त्यो त तथ्यपरक छ कि छैन भन्ने कुराहरूमा चाहिँ हाम्रो छलफल केन्द्रित हुनुपर्छ भन्ने लाग्छ. अर्को कुरा चाहिँ अब सङ्ख्याकै भरमा चाहिँ यही दोषी भनेर त भन्न मिल्दैन, भन्न मिल्दैन. जसरी अहिले चाहिँ केही मान्छेहरू पक्कै पनि खुसी हुनुभएको छ, जो हो अहिले सामाजिक सञ्जालमा जो मान्छे चाहिँ उहाँलाई चाहिँ एउटा आइडल मानेको छ, उहाँहरूलाई दुःख लाग्ने कुरा भयो होइन. अब हामी युवा पुस्तालाई पनि कमसेकम एउटा चाहिँ यति राम्रो काम गरेको मान्छेलाई एउटा आरोप लाउँदाखेरि पनि होइन यस्तो पनि हुँदो रहेछ त भन्ने कुराहरूमा स्वाभाविक रूपमा चाहिँ त्यो पर्छ नै. जस्तै अब यति कुरा गरिसकेपछि फेरि त्यो भिडियोमा फर्क्यो, हजुर त्यो भिडियो नै रवि लामिछानेलाई पुलिसको कठघरासम्म लैजाने एउटा अहिले टुल्स बनिएको छ पछिल्लो चरणमा. अरू त मान्छेले सारा साधारण मान्छेले केही त्यो बाहेक केही देखा पनि छैन, अब भित्र के छ त्यो हिडन कुरो थाहा छैन. त्यो उहाँले केही कुराहरू खोल्नु भएको छ शालिग्रामजीले त्यो भिडियोमा, रवि लामिछानेले बालुवा तस्कर सिमेन्टका फ्याक्ट्रीका मान्छेहरूसँग पैसा उठाउने त्यो पनि वेलकम एडभर्टाइजिङ मार्फत खाइरहेछन् भन्नुभएको छ. अब यो कहाँसम्मको सत्य हो, तपाईँको बसउठमा तपाईँले यस्ता कुरा सुन्नुभएको थियो कि थिएन, यो कतै तपाईँलाई थाहा थियो कि थिएन, एउटा कुरा यो हो. एउटा त रवि चाहिँ बिना राजनीतिक त्यान्द्रो समाएर आएको मान्छे, उनले कतै कसैको लभेदा समाएको पनि देखिया छैन. तर यहाँ राजनीतिक त्यान्द्रो समाएर, राजनीतिक लभेदा समाएर, नेताहरूको चाहिने सल्लाहकार भएर, प्रधानमन्त्रीका सल्लाहकार भएका, हिजो चप्पल पड्काउँदै हिँडेकाहरू र हिजो चाहिने खाना के खाने भनेर चिन्ता भएका मान्छेहरू, पत्रकारै भनौँ न, राजनीतिक मान्छेसँग जोडिसकेपछि, राजनीतिक नेताहरूसँग जोडिसकेपछि, अहिले काठमाडौँमा करोडौँका बङ्गला पनि छन् उनीहरूका, गाडी चढ्छन् हिँड्छन्, पत्रकार पनि भन्छन्, पार्टीका नेता पनि छन्। अब रवि लामिछानेको न थापाको कुरो कसैले हो भन्दैमा चाहिँ यसरी अनुसन्धान हुन्छ भने तिनीहरूको आय स्रोतको बारेमा, शुद्धिकरणमा तिनका बारेमा कुरा उठ्ने कि नउठ्ने, यो के देख्नुहुन्छ? यो त्यो त छ नि त आफै अगाडि, हाम्रो अगाडि छर्लङ्गै छन् होइन. स्वाभाविक रूपमा अब जसरी हाम्रो स्वर्गीय पुडासैनीजीले जुन भिडियो मार्फत भन्नुभयो, अब त्यही सत्य हो भन्ने चाहिँ मनले चाहिँ अझै पनि मान्दैन होइन. किनभने कहिलेकाहीँ प्रभावमा त्यो खालका गतिविधिहरू हुनसक्छन् होइन, यसले चाहिँ त्यो अनुसन्धानलाई हाम्रो कुराकानीले त्यस्तो खालको असर गर्छ जस्तो नि मलाई लाग्दैन होइन. अनि अर्को कुरा, जसरी त्यो छ भने त कमसेकम त्यो छानबिन हुनुपर्छ होइन. उहाँको उहाँलाई आरोप लाए पछाडि कमसेकम उहाँले चाहिँ आफ्नो कुरा खुलस्त क्लिन चिट चाहिँ पाउनुपर्छ, आरोपित भए पछाडि त्यो कुराहरू चाहिँ राख्ने मौका चाहिँ पाउनुपर्छ भन्ने हो होइन. अहिले तपाईँले भनेको जस्तो हो, यदि राज्य सक्षम छ भने हरेक नागरिकको गतिविधि, हरेक नागरिकको चाहिँ आय स्रोत चाहिँ त्यो राज्यले सोध्न पाउनुपर्छ, त्यो राइट हो, राज्यको राइट हो होइन. अब त्यस्ता मान्छेहरू धेरै छन् होला, उहाँका डरले केही मान्छेहरू चाहिँ सुटकेस बोकेर पुऱ्याएका पनि होलान्, केही होलान् होइन. तर उहाँ जतिको मान्छेले जसरी उहाँको कार्यक्रम हेर्छौँ हामी, स्ट्रिङ अपरेसनहरू हेर्छौँ, उहाँ जस्तो मान्छेले चाहिँ त्यो पैसा खानी, पैसा लिने जस्तो चाहिँ लाग्दैन होला. उहाँलाई उहाँको कार्यक्रममा विज्ञापनहरू दिएका होलान् होइन, विज्ञापनको रेट बढी भएको हुनसक्ला होइन. हुन्छ नि त, अब जस्तै तपाईँकै कार्यक्रम पनि गर्दाखेरि अब तपाईँले कसरी कार्यक्रम चलाउने भन्दा त होला विज्ञापन लिने होला, त्यसको रेट बढाउने होला, तपाईँको भ्युअरको आधारमा चाहिँ कतिले हेर्छन् भनेर चाहिँ त्यसको आधारमा चाहिँ
चाहिँ रेटहरू फिक्स हुने होला, उहाँको नि बढी हेर्छन् होइन, लाखौँले हेर्छन्, त्यो त्यो आधारमा रेट बढी भएको हुनसक्ला, अब त्यो ढङ्गले चाहिँ लिन सकेला, त्यो पैसै चाहिँ अब घुसै खाने अथवा चाहिँ थर्काएर पैसै लिनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। उहाँको एउटा ब्याकग्राउन्ड हेर्दाखेरि अथवा अहिलेको सम्बन्ध जसरी निकिताजीसँग जोडेर हेर्दाखेरि पनि उहाँले त्यो लेभलमा चाहिँ 2-4 लाख 1-2 करोडमा चाहिँ आफ्नो त्यो प्रेस्टिजलाई चाहिँ फाल्नुपर्ने स्थिति देखिन्न नि। ल ठिक छ, यो त्यहाँनिरको भित्रको कुरा भयो। हजुर, अर्को कुरा चाहिँ अब बुढा छैन नि, मरेर गइसक्नुभयो पत्रकार बुढा छैन नि, उहाँले मसँग अझै प्रमाण छ भनेर त्यहाँ बोल्नु भएको छ। अब त्यो प्रमाण कहाँबाट कसरी आउँछ? रवि लामिछानेले कहाँ कहाँबाट पैसा उठाउँछ? यो मान्छे दुष्ट हो, अपराधी हो, होइन, यसले धेरैमा यो केही वर्षपछि यसका कुराहरू खुल्छन् भन्ने भिडियोमा बोल्नु भएको छ। मसँग अझै रवि लामिछानेले गरेका कर्तुतहरूका प्रमाण छन् भन्नुभयो। अब ती प्रमाण कहाँबाट कसरी आउलान् त? अब उहाँले त्यो के भन्न खोजेर के सङ्केत गर्न खोज्नु भयो? कतै त्यो प्रमाण दिनुभएको छ कि कसैलाई छोड्नु भएको छ कि के हो त्यो? अब त्यो अहिले मैले भने त्यो रहस्यमै पनि एउटा हुनसक्छ, अथवा चाहिँ त्यो चाहिँ जसरी उहाँले आफ्नो श्रीमतीको नाम बारम्बार लिनु भएको छ, अब ती प्रमाणहरू कतै पुलिसको हातसम्म पनि पुग्या हुनसक्छ, जसरी यो भिडियो चाहिँ आयो, अन्य प्रमाणहरू पनि भएर त्यो अब समयक्रममा त्यसलाई चाहिँ ल्याउने अब त्यो वातावरण पनि हुनसक्ला अथवा के होला होइन। अब त्यो चाहिँ मैले भने त्यो चाहिँ हामीले अब प्रक्रियालाई चाहिँ अप्नाएर अब त्यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि नै राम्रो हुन्छ। अब त्यो थियो कि थिएन, अब कसरी बोल्नु भयो भन्ने कुरा त अब मान्छे नै नभए पछाडि यही हो भन्न त गाह्रो भयो। तपाईँले अहिले भने जस्तो अब मान्छे नै मरिसक्यो, मसँग प्रमाण थियो भनेर मर्दैपछि त अब कसरी थाहा हुन्छ? अब त्यो त रहस्यमै हुने भयो। अर्को कुरा, त्यो भएका कुराहरूलाई चाहिँ सत्य तथ्य अहिले भन्नु, जसरी उहाँको एजेन्सीलाई जसरी आरोप लगायो, जसरी चाहिँ एउटा बालुवाखानेदेखिको त्यो मान्छेहरूसम्मका कुराहरू चाहिँ आयो होइन, ती मान्छेहरूसँग पनि अनुसन्धान हुनुपर्छ होइन, कसले कति दिएनन् अथवा चाहिँ उहाँका सहकर्मीहरूसँग पनि त्यो सोधपुछ होला होइन, अन्य कुराहरू होला, अथवा चाहिँ पुरा सैनिजीकै कुरालाई आधार मान्ने हो भने हिजो मेरो चाहिँ ब्याङ्कमा लोन थियो भन्नुभएको छ, आज आएर चाहिँ मसँग करोडौँको सम्पत्ति छ भन्नुभएको छ होइन, अलिकति कन्ट्रोभर्सी कन्ट्रोभर्सी कुराहरू पनि छ। अर्को कुरा चाहिँ अब रविको नाम लिएर अरूले पनि त्यो बार्गेनिङहरू गर्न सक्ने जमात हुनसक्छ, त्यो त त्यही भएर त एउटा स्वच्छ अनुसन्धान हुनु पर्यो भन्ने कारण त्यो हो नि त। अब यहाँ हिजो के थियो भन्दा हाम्रै हामीसँगै माओवादीमा लाग्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि माओवादी एउटा हुन्थ्यो होइन, उसको चाहिँ एउटा नीतिगत डिसिजन हुन्थ्यो, अब यहाँ खाओवादीहरूले चन्दा उठाएर चाहिँ त्यो त देखेकै घटना हो, अहिले पनि अब ठुला ठुला महल रातारात करोडपति भएका छन् नि त होइन, ती चन्दा उठाउने त्यो प्रभावमा पारेर चाहिँ नेतालाई प्रभावमा पारेर चाहिँ त्यो गर्ने माओवादी जन्मेको त हामीले देखेकै हो, त्यो पनि हुनसक्छ, त्यो टिममा होइन कसैले चाहिँ व्यक्तिगत फाइदाको लागि चाहिँ त्यो नाम प्रयोग दुरुपयोग गरेको पनि हुनसक्ला होइन, त्यो सक्ला भन्ने मात्र हो हामीले चाहिँ, यही भन्ने कुरा चाहिँ हामीले डिसिजन गर्न सक्दैनौँ। अहिले जसरी यो घटना चितवनमा चाहिँ केन्द्रित भएको छ होइन, अब चितवनको अब एसपी दानबहादुर मल्ल, अब उहाँ आफै पनि अब एउटा चाहिँ माओवादी अध्यक्ष कमरेड प्रचण्डको अब सुरक्षा को प्रमुख भएर बस्नुभएको छ होइन, अब उहाँले पनि अब यो धेरै कुराहरू बुझ्नुहुन्छ होइन, यो पोलिटिकल कुराहरू सबै कुराहरू बुझ्नुहुन्छ, त्यही भएर हामी आग्रह गर्छौँ कि कमसेकम उहाँको नेतृत्वमा चाहिँ स्वतन्त्र छानबिन हुनुपर्छ, होइन भने अब एउटा पोलिटिकल रङ दिएर अथवा चाहिँ हिजो भएको चाहिँ थोरै ऋषिवीलाई चाहिँ आधार बनाएर यही हो मौका भनेर चाहिँ हाल्न थाल्नु भयो भने भोलि सत्तामा अरू पनि आउन सक्छ, शक्तिमा अरू पनि हुनसक्ला होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो समाजलाई चाहिँ कता पुर्याउँछौँ, पावरको दुरुपयोगहरू कसरी बढ्न सक्छ भन्ने कुराहरूको चाहिँ त्यो चाहिँ अलिकति पछाडि विश्लेषण हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब हामी अन्तिमतिर छौँ, तपाईँ आफू पनि एउटा चाहिँ सर्वसाधारणको माझमा चिनिसक्नु भएको छ, तपाईँ आफू चाहिँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ अथवा विपक्षमा हुनुहुन्छ अथवा के हो तपाईँको भूमिका चाहिँ कस्तो छ यो विषयमा? पक्ष र विपक्ष त देखियो नि त यहाँ होइन, यस्तो छ, अहिले चाहिँ जसरी उहाँको जुन कुराहरू कार्यक्रमहरू चाहिँ एउटा मलाई मनपर्छ, म उहाँको एउटा चाहिँ नियमित दर्शक पनि हो होइन, म पक्ष भन्दा नि म उहाँको दर्शक हो उहाँको उसमा चाहिँ, त्यही भएर चाहिँ अहिले पक्ष भन्दा पनि उहाँलाई जुन आरोप त्यति एउटा भिडियोको आरोपमा मात्रै गरिन हुन्थ्यो हुन्थेन, भिडियोकै आधारमा मात्र हो भने चाहिँ त्यो कुरा चाहिँ अलिकति गलत हुन जान्छ होइन, तर छानबिन गर्दाखेरि अरू
कुरा भयो भने त त्यो छानबिनले गर्ने कुरा भयो, अब न्यायालयले गर्ने डिसिजन कुरा हो। अहिले जसरी उहाँलाई चाहिँ अहिले गए पछाडि एउटा अब हुन त मौकाहरू मिलेको होला, अब चाहिँ वकिलहरूसँग भेट्ने अथवा चाहिँ आफन्तहरूसँग भेट्ने कुराहरू, अब समर्थकसँग त कुरा गर्ने कुरा भएन होइन, तर कमसेकम न्यायालयका चाहिँ वकिलहरूसँग चाहिँ भेट्ने आफन्तहरूसँग भेट्ने एउटा वातावरण चाहिँ दिनुपर्छ, र उहाँले पनि सहज रूपमा चाहिँ यसलाई यो छानबिन प्रक्रियालाई चाहिँ स्वीकारेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ, र भविष्यमा पनि अब मान्छे आरोप लागे पछाडि यो कुरालाई स्वीकारेर अगाडि बढ्दाखेरि अथवा उहाँले चाहिँ अब आफू निर्दोष भए पछाडि कमसेकम उहाँ सेलिब्रेटरी हो त्यसको क्रेज अझै बढ्छ। जस्तो तपाईँले शालिग्राम पुडा सैनिकको भिडियो पनि हेरिसक्नु भएको छ, हजुर, अब उहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, उहाँ चाहिँ कस्तो किसिमको पात्र हो, उहाँले भनेका कुराहरू सबै सत्य हुन सक्लान् नसक्लान् होइन, उहाँले खेलेको भूमिका, अब उहाँ आफै रवि लामिछानेको म यस्तो मान्छे भनेर उहाँले रवि लामिछानेकै फोटोसँग चाहिँ प्रोफाइल पिक्चर राख्नुभएको छ फेसबुकमा, अनि 81 रवि लामिछानेमाथि विश्वास मन गर्नुभयो अब उमा चाहिँ भिडियोमा चाहिँ होइन, भनेपछि उहाँको चरित्रलाई चाहिँ तपाईँले अब हुन त उहाँ मरेर गइसक्नु उहाँको आत्माको चिरशान्तिको कामना गरौँ, तर तैपनि अब यो विषय यसरी उचालिसकेपछि त उहाँको बारेमा बहस हुनु पनि स्वाभाविकै छ, कसरी लिनुहुन्छ तपाईँले? एकदम कन्ट्रोभर्सी कुरा भयो क्या, जसरी केही समय अगाडि होइन उहाँको 2-4 भिडियोहरू पछिल्लो चरण एकदम बाहिर आयो होइन, त्यो कुरा गर्दाखेरि अब रविलाई आफ्नो गुरु मानेको भगवान् मानेको जसरी चाहिँ पनि आयो, अहिले त्यो प्रोफाइल हेर्दा पनि उहाँसँगै टाँसेर राख्नुको आधार, र एकैचोटि त्यो भिडियो आउँदाखेरि अहिलेको वाद विवाद यो सामाजिक सञ्जालमा भएको पनि यही कारण हो होइन, हिजोसम्म चाहिँ एउटा भगवान् मानेको एउटा चाहिँ आदर्श मानेको अथवा चाहिँ एउटा गुरु मानेको मान्छेले यो गर्न सक्छ र भन्ने कुराहरूमा पनि हुनसक्छ, अर्को कुरा त्यति भइरहँदाखेरि अब कुनै मान्छेको केही गल्ती कमजोरी हुनसक्ला होला, मान्छेमा गल्ती नै हुँदैन भन्न सकिन्न, अब केही भएर चाहिँ अथवा उहाँलाई प्रभावमा अथवा चाहिँ त्यो समस्यामा पारेर त्यस्ता खालका चाहिँ भिडियोहरूलाई चाहिँ डब गरेको पनि हुनसक्ने, डब भन्दाखेरि अब त्यो प्रक्रियामा चाहिँ होइन तलाई अब चाहिँ त्यो पत्ता लगाउन सक्ने अवस्था हुन्छ कि हुँदैन, त्यस्तो डब हो कि होइन कि होइन त्यो के हो? सकिन्छ, अब नेपालमा सकिएन भने अब हामीले अन्य देशको पनि सहयोग लिनुपर्छ, किन भन्दा यो घटना अब यत्तिकै सेलाउन चाहिँ सक्दैन, निर्मला पन्त प्रकरण जस्तै हराएर जाने हो कि भन्ने आशंका पनि छ मान्छेको, यो घटनामा चाहिँ अब कमसेकम अब मिडियामा चाहिँ एउटा पस्तुता आफै पनि आरोपित अथवा मिडियाकर्मीहरू आफै चाहिँ यो ढङ्गले आरोपित भए पछाडि तपाईँहरू मिडियाको नै एउटा कर्तव्य के हो भन्दा यसलाई सत्य तथ्य एउटा छानबिन गरेर खोजमूलक कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ, कति कुराहरू त अझै पनि आएको छैन नि, उहाँले गरेका कुराहरू, उहाँको फोन डिटेलका कुराहरू, उहाँसँग चाहिँ म्यासेन्जरमा गरेका कुराहरू होला नि होइन, अब पुडा सैनीले अरू आफ्ना आफन्तसँग चाहिँ म्यासेज रिले गरेका कुराहरू होला नि होइन, अन्य मान्छेहरूसँग पनि अहिले भट्टाभट आइरहेको छ होइन, त्यो कुराहरूको चाहिँ कुराहरूमा होलान् अथवा चाहिँ उहाँले जुन ढङ्गले चाहिँ अहिले गतिविधि पछिल्लो चरण गर्नुभएको थियो त्यो कुराहरू पनि होला, अब एउटै आधार त हुँदैन, यो त आधारहरू त धेरै हुन्छन् त्यहाँनिर होला। अब लेनिनजीलाई यो विषयमा हामी ठिकै छ, अब कुरा गरिहाल्यो, जति कुरा गरे पनि हामीले यसमा निष्कर्ष निकाल्ने ठाउँ रहँदैन, अब तपाईँलाई भेटेपछि त्यो नसोधी पनि हुँदैन फेरि, हजुर, एक यो जुन तपाईँले एकको कुरा अगाडि बढाउनु भएको छ, यो चाहिँ मैले अन्तिममा सोधिहालेँ के हुँदैछ, कहाँ के गरिरहनु भएको छ, विभिन्न चाहिने राजदूतावासमा गएको फोटोहरू तपाईँका सञ्चार माध्यममा आइरहेछन्, यो के भइरहेछ अहिले पछिल्लो चरण? अस्ति तपाईँसँग भेट्दा नि मैले भनेको थिएँ हामी अहिले चाहिँ एउटा छलफलको चरणमा चाहिँ छौँ, हामीले विभिन्न दात्री संस्थाहरू विभिन्न राजदूतावास राजदूतहरूसँग चाहिँ हामीले यो कुराहरू छलफल गरिरहेका छौँ भने यहाँ आफ्नै ढङ्गले आफ्नो पोलिटिकल कुराहरू चाहिँ आफ्ना लिडरहरूसँग चाहिँ गरिरहेका छौँ, नेपालमा भएका पोलिटिकल पार्टीका लिडरहरू सबै पार्टीका लिडर सबैसँग प्रायः चाहिँ छलफल भइरहेको छ, र अर्को कुरा यही आउने अब भोलि छाडी पर्सि सोमबार चाहिँ यही कुरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रावधान अनुसार यसको चाहिँ समस्या समाधानको विकल्पहरू के हुनसक्छ अथवा यसको प्रभावहरू के हुनसक्छ भनेर हामीले एउटा एक प्रकरणको विषयलाई लिएर चाहिँ एउटा नेसनल डायलग हामीले गरेका छौँ, जुन चाहिँ भोजन गृहमा चाहिँ हाम्रो 2 बजेदेखि 4 बजीसम्म सोमबार यो हुँदैछ होइन, अन्तर्क्रिया अब त्यहाँ अब आउने हाम्रो प्रमुख अतिथिमा हाम्रो अनुप्रास शर्मा आउनुहुन्छ भने अब नेपाल पूर्व सेनापति रुक्मान गत कटवाल होइन अन्य
अब हामीले चाहिँ रमेश खरेल लगायतलाई पनि निम्तो गरेका छौँ र राजनीतिक दलका नेताहरूलाई सबै पार्टीबाट चाहिँ निम्तो गरेका छौँ र ह्युमन राइट क्षेत्रमा जसरी एक्टिभिस्टलाई एक्टिभिस्टको रूपमा काम गर्नुभएको छ उहाँहरूलाई पनि गरेका छौँ भने हाम्रै पीडित साथीहरूलाई पनि र अन्य पीडित साथीहरूलाई पनि हामीले त्यसमा चाहिँ निम्ता गरेका छौँ त्यो ढङ्गको छलफल गरेर अब चाहिँ हामीले यो ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ र टुङ्गाउनुपर्छ भन्ने हो। अब हेरौँ अब त्यो छलफलको के हुन्छ निचोड। हस्त लेनिनजी अत्यन्तै व्यस्तताको बावजुद तपाईँ कार्यक्रमको कोअर्डिनेसनमै हुनुहुन्छ, त्यसका बावजुद पनि रवि लामिछाने शालिग्राम पुरा सैनिकको विषयमा आएर आफूले लागेको कुरा बताउनु भयो, त्यो सँगसँगै आफ्नो कार्यक्रम के हुँदैछ भन्ने बारे पनि भनिदिनु भयो। यसको लागि सूत्र टिभीको तर्फबाट हार्दिक धन्यवाद। हस् धन्यवाद। अब यो एउटा नेपाली नागरिकको कर्तव्य हो कि एउटा ह्युमन राइट भाइलेसन जहाँ हुँदैछ भने हामीले बोल्नुपर्छ होइन, यसमा पनि केही देखेको जस्तो महसुस भएको छ, कमसेकम कसैको पनि अधिकार हनन नहोस्, मानवले चाहिँ एउटा मानव अधिकारको पूर्ण प्रत्याभूति गर्न पाओस् नेपालमा, हरेक नागरिक चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो विचारहरू राख्न पाऊन् र कसैलाई अन्याय नपरोस् भन्ने हाम्रो चाहना हो, हाम्रो काम हो। यसको लागि बोलाइदिनु भयो, धन्यवाद।